एकल आयाममा हेर्दाखेरि 21.6 प्योरली कन्जम्पसन बेस्ड पोभर्टीमा हेर्दाखेरि बहुआयामी 10 वटा फ्याक्टर हेर्दाखेरि चाहिँ हामी 28.6% रहेछ गरिने तर उहाँहरूले अघि एम्फोसाइज गर्नुभयो जस्तै यो पनि घट्दैछ नेपालमा त्यो 10 वटा इन्डिकेटरमा पनि प्रगति हुँदैछ र एमपिआई आफैमा पनि हामी पहिला सुरुमा यो 2006 आउँदाखेरि कति 56% कति भनेको छ होइन 65 बिचमा कति हो 2011 42 र अहिले आएर हामी 28.6% भनेपछि एमपिआईले नाप्दा पनि गरिबी घटिरहेको छ कन्जम्पसन बेस्ड पोभर्टीमा पनि हाम्रो प्रगति राम्रै छ तर त्यो कन्जम्पसन बेस्ड पोभर्टी एकल आयामले क्याप्चर गर्न नसकेका चिजहरू चाहिँ हामीले यसबाट क्याप्चर गरेका छौँ र यसले चाहिँ यो यो प्रोभिन्सहरूको प्रायोरिटाइजेसन रिसोर्स एलोकेसन विकासका अन्य पाटाहरूलाई धेरै नै सहयोग गर्ने र यो पोलिसी डिपार्टचर एक किसिमको विकास शास्त्रमा चाहिँ एक किसिमको नेपालमा चाहिँ यो सानोतिनो रेभोल्युसनै हो जस्तो मलाई लाग्छ।